बढ़िया है बड़ी। लो बाडी आयो हेर्नुहोस् दर्शकवृन्दहरू, मैले टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु तपाईँलाई। मैले बाढी कसरी आउँछ भन्ने कुरा देखाइरहेको छु। ल अब यहाँ पुरै खाली छ नि। अब हजुर दाइ, ल ल ल यसरी जाँदैछ बाढी। आज भव्य पानी परेको कारण मेरो फेरि बाढी आएको छ। लक्की चाहँदै तपाईँ पुलमा पनि पुग्छौँ हामी। बाढी आयो, बाढी आयो, बाढी आयो, आयो आयो भन्दा भन्दै बाढी नै आयो लास्टमा त। ल हेर्नुहोस् है त बाढी एकदमै मजाले सर्दो हाइडो पावर यो हो। अनि तपाईँलाई मैले देखाउँदैछु बाढी खिच्नको लागि। म हतारिएर जाँदैछु अहिले बाढी। हेलो बाढी आउँदैछ है त। मैले बाढी ल्याउँदैछु बाढी बाढी हेर्नुहोस् है त। ल दाइ मैले दाइको बाढी आउँछ यसरी बाढी आउँदो रहेछ। अघिसम्म एकदमै खोला उयो थियो, अब हेर्नुहोस् है त यस्तो हुन्छ। ल ल आयो बाढी, आयो बाढी। ल यसरी आउँछ सर्दुमा पानी, कसरी बाढी यसरी आउँछ दर्शक। मनबाबाट तपाईँले हेर्नु होला, म तपाईँलाई देखाउन चाहन्छु। तल अझै पानी गएको छैन, यो पानी हेर्नुहोस् है तल बाटो छ त्यही तल जान्छ बाढी आइसकेको अवस्था छ। ल ल एकदम कालो बाढी, कालो भन्दा पनि कफी कलरको बाढी आइरहेको थियो। पारिस्ता खोला एकदमै कफी कलरको आइरहेको छ। ऊ तल अब जाँदैछ, यो मजाले जाँदैछ। बाढी खतरा बाढी आएको छ आज, खतरा खतरा एकदमै ठुलो बाढी। सर्दुमा बाढी यहाँबाट कफी कलरको बाढी, कफी कलरको अब बाढी के भन्नु सर्दु खोला एकदमै मजाले बाढी जान्छ किन पानी परिरहेछ मजाले। हेर्नुहोस् यो माथि जुन तपाईँले देखिराख्नु भएको छ यसको क्लाइमेट पुरै बादलै बादल लागिरहेको छ। अझै हेभी पानी पर्छ, अझै यो खोला बढ्ने चान्सेस एकदमै अझै धेरै नै छ। बढ्ने बढ्छ बढ्छ जसरी हुन्छ खोला, किनभने पानी आउने आउने अवस्था भएको कारणले गर्दाखेरि यो खोला अझै ठुलो हुन्छ। हेर्नु है त यो माथितिर बादल लागिरहेको अवस्था छ, कालो बादल लागेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि पानी चाहिँ अझै मजाले नै पर्छ यहाँ।
कत्रो चाहिँ बाढी आउँछ अझै ठुलो हुन्छ भन्ने कुरा म तपाईँलाई अपडेट गराउने नै छु। यो चाहिँ चिल्ड्रेन पार्कको ठ्याक्कै अगाडिबाट बाढी आइरहेको छ चिल्ड्रेन पार्कको, अनि त्यसपछि अझै यो ठुलो यो खोला बाढी ठुलो आयो भने चाहिँ यो चिल्ड्रेन पार्क सिधैमा केही असर पार्ने सम्भावना छ यहाँ बाढी। हेर्नु तपाईँले कहाँबाट हेर्नु बाढी अब कत्रो ठुलो आएको ल, यो फुल चाहिँ यहाँ हेर्नु होला, यो फुल फ्लावर्स यसलाई ब्रिज भन्छ, यो फ्लावर ब्रिजबाट म यसको यो खोलाको भ्यू लिइरहेको छु, खोलाको भिडियो लिइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अझै यो कालो आइसकेको छ हेर्नु होला, कालो आइसकेको छ, अझै यो बढ्ने सम्भावना छ, यहाँ पानी परिरहेको छ अहिले पनि स्टिल। दर्शकबिनहरू अहिले खोला आइसकेको अवस्था छ, तपाईँलाई म खोलाको अवस्था बताउँदैछु यो खरि खोलामा। त्यहाँ सिमेसाग पनि रहेछ, यहाँ सिमेसाग पनि रहेछ खरि खोलामा, यो पानी आइसकेको छ, म तपाईँलाई देखाइरहेको छु यो बाढीहरू ल हेर्नुहोस्। यो चाहिँ मितेरी पुल हो, मितेरी पुल धमाधम काम भइरहेको अवस्था छ, ठ्याक्कै मुनिपट्टि बाढी आइसकेको अवस्था छ अहिले, बाढी आइसकेको छ। अहिलेसम्म चाहिँ यो बाढीले केही हानि क्षति गरिसकेको छ अवस्था छैन, गुन गरिरहेको छ अहिले पनि, आकाश कराइरहेको छ, यसको मतलब पानी अझै ठुलो पर्ने सम्भावना छ। अब त्यो पानीले चाहिँ के गर्छ भनेर चाहिँ हेर्न बाँकी नै छ, त्यो अपडेट म तपाईँलाई देखाउने नै छु। अहिले बादल पनि अझै लागिरहेको छ, बादल हटिसकेको छैन, पानी चाहिँ अझै आउने नै छ आकाशबाट, आइसकेपछि चाहिँ झनै यो खोला बढ्नेछ। यहाँ गङ्गेटा पनि देखेँ तपाईँलाई, म गङ्गेटा पनि देखाउँछु है त, गङ्गेटा पनि रहेछ हेर्नु होला, गङ्गेटा गङ्गेटा बाघ गङ्गेटा है, गङ्गेटा गङ्गेटा
विचार लुक्न खोजे जस्तो छ। ए गङ्गेटा ल हेर्नुहोस् गयो लुक्यो कहाँ अपडेट गराइरहेको छु। यो कालो पानी चाहिँ यहाँ माथिबाट आएको हो र यो सेतो पानी चाहिँ माथिबाट आएको यो जहाँ आरा धरान छ नि त्यसको साइडबाट बगेको खोलाबाट यो अलिकति केही केही सङ्लो पानी आएको हो र यता चाहिँ पुरै कफी कलर आएको छ एकदमै। यो चाहिँ माथिबाट आएको हो। अझै आकाश गराउँदैछ पानी पर्ने अझै पनि चान्सेस छ हेर्नु होला। यहाँ त्यसैको आडमा नै ठ्याक्कै चिल्ड्रेन पार्क छ त्यो चिल्ड्रेन पार्कलाई अब यस्तै पानी परिरह्यो भने चाहिँ पक्कै पनि केही चाहिँ हुन्छ यहाँ असर चाहिँ पर्छ जस्तो लाग्छ मलाई। हेर्नु होला पानी पर्दैछ कालोबाट आइरहेको छ भने अलिकति फिक्का फिक्का कफी कलर यताबाट आएको हो। यसको पानी चाहिँ त्यति खास ठुलो आएको छैन तर पानी अब आकाशबाट परिरहेको छ यसको मतलब ठुलै नै पर्छ यहाँ पनि। दर्शकवृन्दहरू अहिले म ठ्याक्कै यहाँ दुईवटा खोला मिसिने ठाउँमा म यहाँ छु। यहाँ माथिबाट पनि हेर्नुहोस् आइरहेको छ र अर्को ठाउँबाट पनि यहाँ मिसिरहेको छ पानी। दुई ठाउँबाट चाहिँ पानी मिसिएको छ। म त्यहीँ ठ्याक्कै छु र यहाँको खोला कसरी छ अवस्था खोलाले केही असर पुर्याएको छ कि छैन भनेर तपाईँलाई म अपडेट गरेर आएको छु। दर्शकवृन्दहरू हेर्न सक्नुहुनेछ ल यो चाहिँ माथिबाट आएको खोला हो अनि यो चाहिँ आरा धरानबाट आएको खोला हो। यसको लागि म पछाडि तपाईँलाई देखाउँछु है त यतापट्टि यो चाहिँ आरा धरानबाट आएको खोला हो। यसमा चाहिँ अलिकति फिक्का कलरको पानी बगिरहेको छ फिक्का येल्लो कलरको। अब यो माथिबाट आएको पानीको चाहिँ एकदमै डार्क तरिकाको पानी बगिरहेछ हेर्नु त पछाडि ल म त्यो ठाउँमा उभिएर तपाईँलाई अपडेट गराइरहेको छु है त दर्शकवृन्दहरू। अहिले म ठ्याक्कै यो चिल्ड्रेन पार्कको साइडमा छु। पानी यसरी आइरहेको छ बगिरहेको छ आकाशबाट पनि पानी आइरहेको छ। दर्शकवृन्दहरू तपाईँलाई म देखाउन चाहन्छु यसको अपडेट। मेरो विस के छ भन्दाखेरि पानी नबढोस् यत्तिकै पानी रहोस् किनभने हाम्रा संरचनाहरू भत्ति नै छन् त्यो भएको हुनाले योभन्दा ठुलो चाहिँ खोला नआओस् बाढी नआओस् भन्ने मेरो इच्छा मेरो विस छ त। पानी आइरहेको छ अहिले पनि आकाशबाट पनि आइरहेको छ पानी। यो यहाँ चाहिँ होइन माथि डाँडातिर आइरहेको कारणले गर्दाखेरि यसरी खोला आएको हो। दर्शकवृन्दहरू अहिले म मितेरी पुलमा छु। तपाईँलाई के तपाईँलाई म जानकारी गराउने नै छु यो खोलाको विषयमा पानी कत्रो आयो
हाम्रो संरचनाहरूलाई के गर्यो भन्ने कुरा म तपाईँलाई अपडेट गराउँदै रहनेछु। अहिलेको लागि यति नै। यस्तै भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो, जयको सम्पन्न, जय नेपाल।